Hello students, good morning. Today I am going to start a new topic, that is compound interest and compound depreciation. Okay. र हामी सुरुमा कम्पाउन्ड इन्ट्रेस्टको बारेमा गफ गर्छ, स्टडी गर्छ हैन। यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तोलाई भन्ने, व्हाट अबाउट कम्पाउन्ड इन्ट्रेस्ट है। हाम्रो यसमा केही टर्मिनोलोजीहरूको बारेमा थाहा हुनुपर्छ पहिला है। जस्तै फर इक्जाम्पल प्रिन्सिपल यसमा आउँछ, टाइम हुन्छ, रेट हुन्छ है। यस्तो टाइपकोहरू कम्पाउन्ड एमाउन्ट हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टहरू हुन्छ, सिम्पल इन्ट्रेस्टहरू, त्यो के हो है, पहिला त्यसको बारेमा हामी गफ गर्छौँ। अनि यसपछि अगाडि बढ्छ। पहिला त्यसको बारेमा अब के छ हेरौँ है। हामी पहिला प्रिन्सिपल है, जसलाई हामी पी ले डिनोट गरेको हुन्छ। प्रिन्सिपल पी ले डिनोट गरेको हुन्छ। टाइम दिएको हुन्छ अर्को, टाइम जसलाई हामी टी ले डिनोट गर्छौँ। रेट दिएको हुन्छ है, रेट हामी आर ले डिनोट गर्छौँ है। अर्को हाम्रो एसआई सिम्पल इन्ट्रेस्ट भनेको हुन्छ है। यस्तो टर्मिनोलोजीहरू यसमा युज हुन्छ। अब त्यो के हो म एकछिन बुझाउँछु, अनि पछि मात्रै हामी एक्सरसाइजमा पुगौँला। पहिला यो हेरौँ, सिम्पल इन्ट्रेस्ट जसलाई हामी एसआई ले डिनोट गर्छौँ है। कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट जसलाई हामी सीआई ले डिनोट गर्छ है। र अर्को एमाउन्ट हुन्छ हैन। एमाउन्ट जुन हामी सिम्पल इन्ट्रेस्टमा पढेको थियो, एमाउन्ट हामी ए ले डिनोट गरेको हुन्छौँ है। ए ले डिनोट गरेको हुन्छ एमाउन्टलाई। र अर्को कम्पाउन्ड एमाउन्ट पनि भन्छ है। कम्पाउन्ड एमाउन्ट है, जसलाई हामी सीए ले डिनोट गरेको हुन्छ। यसरी हाम्रो यो टर्मिनोलोजीहरूको बारेमा थाहा हुनु पर्यो। पहिला पी हामी कसलाई डिनोट गर्यो, टीआर, एसआई, सीआई, सीए, यस्तोहरू के हो है, त्यसको बारेमा अहिले म एउटा इक्जाम्पल थ्रु तपाईहरुले बुझाउँछु। र हामी एउटा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट है, यो दुईटा बिचको हामी बिचमा हामी गफ गरौँला। कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट हामी कस्तो कस्तो टाइपको हुन्छ, यो सिम्पल इन्ट्रेस्ट र यो कम्पाउन्ड इन्ट्रेस्ट है। पहिला हेरौँ त यहाँ, जसरी सपोज गरौँ मैले 10,000 है, 10,000 कसैसँग सापटी लिए है। 10,000 बर गरे, 10,000 सापटी कसैसँग लिए। अब म यसमा मानौँ कि 1 वर्षको लागि, 2 वर्षको लागि, 3 वर्षको लागि यस्तो हाम्रो टाइम हुन्छ हैन। अब कति वर्षको हामी जहिले पनि यो जुन हाम्रो हुन्छ क्याल्कुलेसन चाहिँ जहिले पनि इयरमै हुन्छ। त्यही भएर हामी इयरकै कुरा गरौँ, 1 इयरको, 2 इयरको हैन। यसरी हामी केही वर्षको लागि फर सम इयर है, केही वर्षको लागि हामी सापटली हैन। अब मलाई थाहा छैन म कति वर्षसम्म राख्छु अनि त्यसलाई तिर्छु है। र रेट जुन हुन्छ कति पर्सेन्टको ब्याज दरमा लियो हैन, यतिकै त कसैले दिँदैन, केही न केही त त्यसको ब्याज लिन्छ हो। अब कति पर्सेन्ट त्यो ब्याज तिर्नु पर्यो मलाई है। त्यो रेट भनेको मानौँ कि हाम्रो इन्ट्रेस्ट रेट भनौँ न, इन्ट्रेस्ट रेट जसलाई हामी आर ले डिनोट गरेको हुन्छ है। इन्ट्रेस्ट रेट भनेको हाम्रो 10% सपोज गरौँ, 10% हाम्रो इन्ट्रेस्ट रेट छ है। अब यसरी गरिसकेपछि हामीले यो अब मानौँ कि म 2 वर्ष राखेँ, 3 वर्ष राखेँ, मलाई कति पैसा तिर्नु पर्यो, सिम्पल इन्ट्रेस्ट थ्रु है। हाम्रो ब्याज जुन हुन्छ हेरौँ यहाँ, इन्ट्रेस्ट जुन छ हाम्रो 2 थरीको हुन्छ यसमा है। हुन त अब बढी धेरै नै हुन्छ, तर हामी अहिलेको लागि हेर इन्ट्रेस्ट भनेको हामी 2 थरीको हेर्दैछौँ यहाँ।
सिम्पल इन्ट्रेस्ट र यो कम्पाउन्ड इन्ट्रेस्टको बारेमा है। सिम्पल इन्ट्रेस्ट अब कस्तो हुन्छ कि फर्स्ट इयरमा मानौँ कि म यहाँ फर्स्ट इयरमा हाम्रो इन्ट्रेस्ट तिर्नुपर्ने है। फर्स्ट इयरमा यदि हामी यो सिम्पल इन्ट्रेस्ट है एकर्डिङ एन्ड सिम्पल इन्ट्रेस्टको हामी गफ गर्दैछ है। सिम्पल इन्ट्रेस्ट कस्तो हुन्छ भन्दाखेरि यो म 1 वर्षको लागि लिएको छु भने 1 वर्षमा मैले कति ब्याज तिर्नुपर्छ, 10,000 लिएको छु होइन, 10,000 लिए अनि यसमा हामीले 10% ब्याज तिर्नु पर्यो, 10% यसको निकाल्नु पर्यो। यो दुईटा जिरो भनेको 1000 रुपियाँ सुरुमा हामीले 1000 रुपियाँ तिर्नु पर्यो है। भनेपछि यो मानौँ कि हामीले अहिले पैसा लिएको छ भने मानौँ कि 2078 मा हामी पैसा लियो भने 2079 मा हामीले कति पैसा तिर्नुपर्छ त? यो हाम्रो सुरुमा हामीले 10,000 लिएको छौँ र 1000 यसको ब्याज गरी उसलाई हामीले कति तिर्नुपर्छ? उसलाई हामीले त्यो टोटल एमाउन्ट भनेको टोटल एमाउन्ट हामीले कति तिर्नुपर्छ एट द एन्ड अफ द इयर हैन। 1 वर्षको लास्टमा हामीले फर्स्ट इयरमा हामीले कति तिर्नुपर्छ त? यो 10,000 सुरुमाको हैन र 1000 अहिलेको जुन पैसा हाम्रो इन्ट्रेस्ट भएको छ त्यो मिलाएर हामीले 11,000 तिर्नुपर्छ हैन। 11,000 तिर्नुपर्छ यदि सिम्पल इन्ट्रेस्टमा है। फेरि अब सेकेन्ड इयर पनि हेर सेकेन्ड इयर पनि हामीले यो सिम्पल इन्ट्रेस्ट यदि छ भने हैन, सिम्पल इन्ट्रेस्टको थ्रु हामी जान्छौँ भने सेकेन्ड इयर पनि हामीले 1000 रुपियाँ नै तिर्नुपर्छ है इन्ट्रेस्ट। किनभने हामी 10,000 कै हामीले इन्ट्रेस्ट तिर्नुपर्छ 10% को दरले। 10,000 को 10% निकाल्यो 11,000 हैन र हाम्रो नेक्स्ट इयर कति तिर्नुपर्छ इन्ट्रेस्ट भनेको 1000 नै तिर्नुपर्छ इन्ट्रेस्ट हैन। इन्ट्रेस्ट भनेको त्यही हुन्छ, इन्ट्रेस्ट 1000 नै तिर्नुपर्छ, 10,000 को 10% नै तिर्नुपर्छ नेक्स्ट इयर पनि हैन, सेकेन्ड इयरमा पनि। र हाम्रो टोटल पैसा कति हुनुपर्छ त अब? यो 11,000 यसमाको र यो 1000 12,000 तिर्नुपर्छ हैन। थर्ड इयरमा पनि हाम्रो इन्ट्रेस्ट भनेको 1000 नै तिर्नुपर्छ है। यसको मतलब के बुझ्यो कि सिम्पल इन्ट्रेस्ट एकर्डिङ टु सिम्पल इन्ट्रेस्ट हामीले के गर्यो कि जुन इयरमा पनि हाम्रो ब्याज त्यतिकै लागिरहेछ 10% नै लागिरहेछ र एमाउन्ट पनि सेम नै 10,000 कै है। 10,000 मा नै हामीले 10% काटेर भनेको 1000 र 1000 गरी हामीले 3 वर्षमा हामीले कति पैसा तिर्नुपर्छ इन्ट्रेस्ट कति पैसा आउँछ हाम्रो 3000 भनेको 4 इन 3 इयर्स है। टोटल इन्ट्रेस्ट हाम्रो कति हुन गयो यहाँ भनेको 1000 सुरुमाको छ अनि 3 ले मल्टिप्लाई गर्दाखेरि 3000 हाम्रो टोटल हामीले 3000 पे गर्छ हैन। 3000 इन्ट्रेस्ट पे गर्छ र यदि टोटल एमाउन्ट भनेको त्यसलाई हामी ए ले डिनोट गर्छ हैन। टोटल एमाउन्टलाई हामी ए ले डिनोट गर्छ र त्यो टोटल एमाउन्ट भनेको यो टोटल एमाउन्ट हाम्रो कस्तो आउँछ यहाँ टोटल एमाउन्ट हामी ए ले डिनोट जुन यहाँ लेखेको छ नि टोटल एमाउन्ट जुन छ हाम्रो ए ले यही हाम्रो डिनोट गरेको हुन्छ। यो भनेको जुन हाम्रो 10,000 र यो जुन हाम्रो ब्याज छ 3,000 हैन। यो एट द एन्ड अफ 3 इयर्स है। 3 वर्षपछि हामीले टोटल एमाउन्ट निकाल्दाखेरि 10% को दरले हाम्रो कति तिर्नुपर्छ टोटल एमाउन्ट 13,000 आउँछ है। 13,000 आयो। अब यसमा हेरौँ त यहाँ यो जुन हामीले यहाँ सापट लिएको थियो हैन, सुरुमा जति हामीले पैसा सापट लिए त्यसलाई हामी के भन्छौँ प्रिन्सिपल भन्छौँ। सावा जसलाई नेपालीमा भन्छ है प्रिन्सिपल भन्छौँ त्यसलाई। जुन हामी सुरुको एमाउन्ट जति हामीले लिएको हुन्छ जति युज गरेको हुन्छ सुरुमा ओरिजिनल एमाउन्ट जुन जति छ हाम्रो त्यसलाई हामी प्रिन्सिपल भन्छौँ र यसलाई नै हामी पी ले डिनोट गरेको हुन्छ है। पी ले यसलाई हामी डिनोट गरेको हुन्छ।
अब कति वर्षको है, कति वर्षको लागि, फर हाउ लङ है, त्यस्तो भन्यो भने कति वर्षको लागि भन्यो भने यसलाई हामीले टाइमले डिनोट गर्छ है। टाइम भनेको हामी टीले डिनोट गरेको हुन्छ है। जति टाइम, जति इयर्सको लागि लिन्छ त्यतिलाई हामी टाइमले टीले डिनोट गर्छौँ। कतिजनाले एनले पनि डिनोट गरेको हुन्छ। इट मिन्स द नम्बर अफ टाइम्स है, नम्बर अफ इयर्स, कति वर्षको लागि लियो त्यो भनेको टीले अथवा एनले डिनोट गरेको हुन्छ। र इन्ट्रेस्ट रेट हैन, यो हाम्रो पर एनमको लागि हुन्छ है, पर एनमको लागि हुन्छ। यो पनि हरेक वर्ष हामीले 10% को दरले हैन, पर एनम हामी 10% को दरले हामी यो इन्ट्रेस्ट पे गर्छौँ, जसलाई हामी रेट भन्छौँ। आरले त्यसलाई डिनोट गरेको हुन्छ। हेर त यहाँ रेट भनेको त्यही जुन हाम्रो इन्ट्रेस्ट भयो 10%, टाइम भनेको कति वर्षमा हामी त्यो हाम्रो प्रिन्सिपललाई, हामी जुन पैसा बर गरेको थियो त्यो पैसालाई हामी कति वर्ष युज गरिरहेको छ है, त्यो भनेको हाम्रो टाइम भयो हैन। टीलाई हामी डिनोट गर्छौँ। पी भनेको जुन हाम्रो जति पैसा सापट लिएको थियो, ओरिजिनल पैसा कति छ, हाम्रो सुरुमाको पैसा कति छ, त्यसलाई हामी प्रिन्सिपल भन्यो है। टाइम त बुझिसक्यो है, रेट पनि बुझिसक्यो, कति पर्सेन्टको दरले हामी त्यसको अब ब्याज पे गर्छ हैन, इन्ट्रेस्ट पे गर्छ, त्यो हाम्रो रेट भयो हैन। यो पनि हाम्रो पर एनममा है, इयरली हुन्छ हैन। र सिम्पल इन्ट्रेस्ट हामी भन्यो कि हरेक वर्ष हैन, जति वर्ष लिए पनि हाम्रो इन्ट्रेस्ट एउटै आउँछ हैन, सेम सेम। जसरी यहाँ फर्स्ट इयरमा 10,000 कै 10% निकाल्यो, सेकेन्ड इयरमा फेरि 10% अफ 10,000, त्यस्तै थर्ड इयरमा पनि 10% अफ 10,000 नै निकाले र टोटल हामी हाम्रो इन्ट्रेस्ट कति आयो त 3,000 आयो भनेको एक वर्षको निकालेर अब जति वर्षको छ त्यतिले मल्टिप्लाई गरिदिँदाखेरि सिम्पली हाम्रो सिम्पल इन्ट्रेस्ट निस्किहाल्छ हैन। तर अब यसमा कम्पाउन्ड इन्ट्रेस्टको बारेमा हेरौँ र यो एमाउन्टको बारेमा पनि बुझिसके। एमाउन्ट भनेको हाम्रो कस्तो भयो, यो जुन हाम्रो टोटल एमाउन्ट त्यसलाई नै भने हैन। टोटल एमाउन्ट भनेको के भयो, जति हाम्रो प्रिन्सिपल थियो, जति हामी पैसा लिएको थियो सुरुमा, ओरिजिनल एमाउन्ट कति छ त्यो, अनि प्लस कति हाम्रो ब्याज आयो हैन, हाम्रो इन्ट्रेस्ट एमाउन्ट कति छ, त्यो दुईटैलाई हामीले सम गर्यो भने हाम्रो टोटल एमाउन्ट आउँछ। यसलाई हामी टोटल एमाउन्ट ए इक्वल टु पी प्लस आई पनि लेख्न सकिहाल्छ है। पी प्लस आई भनेर ए को फर्मुला हुन सक्छ हैन, हामी लेख्न सकिहाल्छौँ। ल अब यो त भयो हाम्रो सिम्पल इन्ट्रेस्टको बारेमा है। अब कम्पाउन्ड इन्ट्रेस्ट कस्तो हुन्छ है त्यो हेरौँ। म यतातिर लेख्छु एकछिन है। म प्रिन्सिपल त्यतिकै लिइरहेको छु, हाम्रो 10,000 नै है, यो 10,000 नै छ हाम्रो है, बरो गरेको 10,000 सापट्टि लिएको 10,000 नै छ, हामी त्यही लिन्छौँ। प्रिन्सिपल हाम्रो यो 10,000 नै छ है, 10,000 नै छ हाम्रो प्रिन्सिपल भनेको, हामीले बरो गरेको 10,000। फर्स्ट इयरमा हाम्रो त्यहीको कुरा गर्छ है, त्यसैको कुरा गर्छु म यहाँ। फर्स्ट इयरमा हेर, फर्स्ट इयरमा हामीले के गर्यो कि 10% हामीले ब्याज तिर्नु पर्यो, 10% फर्स्ट इयरमा है। त्यही हामी लेख्छौँ 10% अफ 10,000 हैन। यो भनेको 10/100 इन्टु 10,000 गर्यो भने यो हाम्रो 1,000 नै, यो 1,000 नै आउँछ सुरुमा। फर्स्ट इयरमा 1,000 नै आयो है। अब यसमा के हुन्छ कम्पाउन्ड इन्ट्रेस्टमा हैन, यो सेकेन्ड इयरको लागि निकाल्यो भने, सेकेन्ड इयरको लागि अब हामीले इन्ट्रेस्ट निकाल्छ भने है, यो जुन हाम्रो प्रिन्सिपल हाम्रो 10,000 थियो नि, त्यो भनेको हाम्रो फेरि नेक्स्ट इयरको लागि यो 10,000 प्रिन्सिपल र जुन इन्ट्रेस्ट छ त्यसलाई हामी सम गरेर प्रिन्सिपल बनाउँछौँ फर सेकेन्ड इयर है। सेकेन्ड इयरको लागि भनेको हाम्रो यो 10,000 सुरुमाको जुन थियो त्यो, अनि प्लस यो 1,000 जुन आयो हाम्रो इन्ट्रेस्ट, त्यसलाई जोडेर हाम्रो प्रिन्सिपल भनेको टोटल हाम्रो एमाउन्ट हाम्रो कति हुन गयो फर सेकेन्ड इयर 11,000 है। हाम्रो टोटल 11,000 भयो र हामी अब इन्ट्रेस्ट केमा लिन्छौँ 11,000 मा लिन्छौँ है। अकर्डिङ इज
कम्पाउन्ड इन्ट्रेस्ट है। अब हामी 10% अफ 11,000 10/100 इन्टु 11,000 गर्यो भने यो दुईटाले दुईटा जिरो क्यान्सल। अब हाम्रो आयो 1100। फर्स्ट इयरमा त हामीले 1000 मात्रै ब्याज लिएको थियो हैन। सेकेन्ड इयरमा हाम्रो 1100 ब्याज आयो है। ब्याज हाम्रो 1100 आएको छ। फेरि अर्को थर्ड इयरमा के गर्छौ हेर त। थर्ड इयरमा के भयो? थर्ड इयरमा हेर्दाखेरि फेरि हामी त्यही गर्छौं। हाम्रो प्रिन्सिपल त 11,000 थियो हैन, र फेरि अर्को हाम्रो ब्याज आएको छ अब यसपालि सेकेन्ड इयरमा 1100 हैन। भनेपछि अब थर्ड इयरमा हाम्रो ब्याज अब प्रिन्सिपल कति बन्न जान्छ? हामी प्रिन्सिपल कसरी बनाउँछौं? जुन हाम्रो सुरुमा प्रिन्सिपल थियो त्यो अनि प्लस जुन हाम्रो इन्ट्रेस्ट थियो हैन, त्यो जोडेर हामी कति गर्छौं? 11,000 र 1100 कति हुन्छ? यो हाम्रो 12,100। यतिमा हामी अब ब्याज लिन्छौं 10% है। 10% अब यतिकोमा ब्याज लिन्छौं। अब भनेको 10% अफ 12,100 गर्यो भने 10/100 इन्टु 12,100 यो यसरी भयो। यो दुईटाले दुईटा जिरो क्यान्सल गर्यो, बाँकी भयो हाम्रो 1210। 1210। अब यसमा हाम्रो फरक पर्यो है। अब हामीले 1210 रुपैयाँ ब्याज लियो यसमा। यो दुईटी बीचको डिफरेन्स के हो? यो सिम्पल इन्ट्रेस्ट यो भनेको हाम्रो सिम्पल इन्ट्रेस्टको लागि भयो र यो कम्पाउन्ड इन्ट्रेस्टको लागि हामी गरे हैन। यो दुईटै बीचको डिफरेन्स के छ हेर त। यहाँ जुन फर्स्ट इयरको जुन छ हैन, एउटा कुरा के ध्यान दिने, जुन फर्स्ट इयरको इन्ट्रेस्टमा कुनै पनि डिफरेन्स आउँदैन। चाहे कि त्यो सिम्पल इन्ट्रेस्ट होस् अथवा कम्पाउन्ड इन्ट्रेस्ट होस्, यो फर्स्ट इयरमा जुन हाम्रो इन्ट्रेस्ट हुन्छ त्यो कहिले पनि डिफरेन्ट आउँदैन। दुईटा बीचको डिफरेन्स केही आउँदैन है। भनेपछि फर्स्ट इयरको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुईटै सेम आउँछ। अनि यहाँ पनि हेर त, यहाँ 1000 थियो फर्स्ट इयरमा, यहाँ पनि 1000 थियो हैन। एउटा कुरा त्यहाँ भयो। ल अब सेकेन्ड इयर पछि हाम्रो फरक आइरहेछ। यसमा सिम्पल इन्ट्रेस्टमा के थियो कि हामी सुरुमा जुन हाम्रो ओरिजिनल जुन अमाउन्ट थियो हैन, प्रिन्सिपल थियो, त्यसमा नै हामी जति वर्षको होस् त्यसमा नै हामी इन्ट्रेस्ट क्याल्कुलेट गरिरहेको थियो हैन। तर हाम्रो कम्पाउन्ड इन्ट्रेस्टमा के छ कि यसमा हरेक वर्षको इन्ट्रेस्टलाई प्रिन्सिपलमा जोडेर नेक्स्ट इयरको लागि हामी कम्पाउन्ड के भन्छ प्रिन्सिपल बनाइरहेछ हैन। यसको मतलब यो कम्पाउन्ड इन्ट्रेस्टमा ब्याजको पनि हामी ब्याज तिर्न गइरहेछौँ हैन। त्यति मात्रै हो। सिम्पल इन्ट्रेस्टमा ब्याजको ब्याज लाग्दैन, तर यो कम्पाउन्ड इन्ट्रेस्टमा के भयो? ब्याजको पनि ब्याज तिर्न गइरहेछौँ हैन। र त्यो नै हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भयो। बुझेछौ? अब डिफरेन्स त भइ नै हाल्यो। हेर त, यसमा हेर्दाखेरि 3000 मात्रै ब्याज थियो। यो सिम्पल इन्ट्रेस्ट भन्दा जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ है। फर सेम टाइम है एन्ड सेम रेट र टाइम एउटै भयो भने त्यो सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि बढी हुन्छ। हेरौँ त, यहाँ यो 3 इयर्सको लागि यहाँ 3000 हाम्रो आएको थियो हैन इन्ट्रेस्ट। यो एसआई भयो हैन। र हामीले यो हेर त, यहाँ 1000 1100 1 1 2 र 3000 यस्तै भयो। र 100 200 310 रुपीज बढी भयो भनेको कम्पाउन्ड इन्ट्रेस्ट हेर्दाखेरि 3310 हैन। यो 310 रुपैयाँ कम्पाउन्ड इन्ट्रेस्टमा बढी भएको छ सिम्पल इन्ट्रेस्टको अकर्डिङ है। यसरी हामी बुझ्छौँ। ल यसमा हामीले के फर्मुला पढ्नु पर्यो? जसरी यसमा के गर्यो हेर त, यहाँ इन्ट्रेस्ट निकाल्दाखेरि के गरेको छौँ? यहाँ सिम्पल इन्ट्रेस्ट है। सिम्पल इन्ट्रेस्ट हामीले निकाल्दाखेरि के गर्छौँ? यहाँ सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो भने हामी कसरी लेखे? यो जुन हाम्रो प्रिन्सिपल थियो त्यो हैन,
टाइम इन्टु रेट है डिभाइडेड बाई यो रेट पर्सेन्टमा छ त्यही भएर हामी 100 ले डिभाइड गर्छ। यो कति वर्षको लागि फर्स्ट इयरको लागि छ भने 1 इयरले मल्टिप्लाई गर्ने, सेकेन्ड इयरको छ भने 2 ले मल्टिप्लाई गर्ने, थर्ड इयरको छ भने 3 ले मल्टिप्लाई गर्ने हैन। यसरी हामी गर्छ। ल र यो सिम्पल इन्ट्रेस्टको लागि भयो। अब यसमा एमाउन्ट निकाल्छ भने p प्लस i गरिदिन्छ है। यसरी भयो। यो भनेको i। अब यसमा कुनै पनि निकाल्न पर्यो भने p मात्रै निकाल्नु पर्यो भने i इन्टु 100 डिभाइडेड बाई tr लेख्छौ है। त्यस्तै t निकाल्नु पर्यो भने i इन्टु 100 डिभाइडेड बाई t त युज भइसक्यो pr मात्रै। र r निकाल्नु पर्यो भने हामी के लेख्छौ i इन्टु 100 डिभाइडेड बाई हामीले r इमाउन्टको लागि हाम्रो फर्मुला के हुन्छ p इन्टु 1 प्लस r बाई 100 पावर t है। here p प्रिन्सिपल, r इज द रेट एन्ड t इज द नम्बर अफ इयर हैन, टाइम भनेको हुन्छ त्यो। र कम्पाउन्ड इन्ट्रेस्टको लागि हामी फर्मुला के युज गर्छौँ p इन्टु 1 प्लस r बाई 100 को पावर t माइनस 1 है। यो हामी यसरी फर्मुला युज गर्छौँ है। यो कुनमा हुन्छ इयरली भनेको हुन्छ त्यसको लागि है, फोर इयरली है भनेको कम्पाउन्डेड इयरली है। इन्ट्रेस्ट इज कम्पाउन्डेड इयरली, हाम्रो इयरली कम्पाउन्डेड भएको हुन्छ त्यो इन्ट्रेस्ट, त्यसको लागि हाम्रो यो भयो फर्मुला। यहाँ भनिदियो हाफ इयरली है। अर्को हाम्रो हुन्छ यो हाफ इयरली हेरौँ न। हाफ इयरलीको लागि हाफ इयरली भनेको वर्षको सोध्यो भने हाफ इयरली भनेको वर्षको 2 चोटि इन्ट्रेस्ट तिर्नु हैन, वर्षको 2 चोटि इन्ट्रेस्ट तिर्नु त्यो भयो हैन। भनेपछि मानौ कि 10% इयरली छ भने 5% गरी 2 चोटि हामी एक वर्षमा तिरे भनेको। त्यसको लागि हाफ इयरलीमा जहिले पनि r लाई हामी 2 ले डिभाइड गर्छौं हैन, र टाइमलाई मल्टिप्लाई गर्छौं 2 ले। यस्तो यो हाम्रो जुन फर्मुला छ त्यस्तोमा। त्यसको लागि हाम्रो फर्मुला के हुन जान्छ कम्पाउन्ड अमाउन्ट इज इक्वल टु p इन्टु 1 प्लस r बाई 200 हुन जान्छ डिभाइडेड बाई पावर 2t है। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो भने p इन्टु 1 प्लस r बाई 200 पावर 2t माइनस 1 है। यस्तो हाम्रो हुन जान्छ हाफ इयरलीको लागि। क्वार्टरलीको लागि के हुन्छ यदि कम्पाउन्डेड क्वार्टरली भन्यो भने के हुन्छ यसको लागि यो भनेपछि वर्षको 4 चोटि है ब्याज दिनु भनेको हामी रेटमा 4 ले डिभाइड गर्छौं र टाइममा 4 ले मल्टिप्लाई गर्छौं। त्यही गर्छ यो हाम्रो केही चेन्ज हुँदैन, त्यति मात्रै हो। कम्पाउन्ड अमाउन्टमा p इन्टु 1 प्लस r बाई 400 यसको पावर 4t अनि कम्पाउन्ड इन्ट्रेस्ट गर्यो भने p इन्टु 1 प्लस r बाई 400 यसको पावर 4t माइनस 1। यति मात्रै हाम्रो छ है डिफरेन्स। मन्थली पनि भन्न सक्छ हैन, मन्थली भन्यो भने हाम्रो यहाँ 12t यति मात्रै हामी गर्छौं। जति भन्छ त्यति हामी त्यहाँ गर्दिन्छ र यसरी हामी फर्मुलाहरू युज गर्ने गर्छौं। र हाम्रो कम्पाउन्ड अमाउन्ट भनेको कस्तो हुन गयो त कम्पाउन्ड इन्ट्रेस्ट अनि प्लस p है। प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हामी गर्छौं भने हाम्रो कम्पाउन्ड अमाउन्ट फर्मुला आउँछ। यति हामी पढ्छ यसमा हैन। यो कम्पाउन्ड इन्ट्रेस्टको लागि है यति हाम्रो फर्मुला हुने भयो। र यसपछि हामी एनईबी मा सोधेको क्वेशनहरु अब गर्दै